सदस्यले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री विमला नेपाली। सम्मान्य सभामुख महोदय, कोरोना भाइरस अर्थात् कोभिड-19ले विश्वलाई नै आतंकित बनाएको झन्डै 6 महिना पुग्न लागेको छ। नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दैछ। समयमा नै सरकारको कार्यशैली अव्यवस्थित भएको कारणले आज यो अवस्था भएको हो भन्ने मलाई लाग्छ। सभामुख महोदय, हामीले समाचारमा क्वारेन्टाइनमा बलात्कारको घटना, क्वारेन्टाइनमा जातीय भेदभावको घटना, गाईगोठमा क्वारेन्टाइन जस्ता अति नै अमानवीय विषम घटनाहरू देख्न पर्दा यो देशमा सरकार छ कि छैन भन्न मन लाग्छ। सभामुख महोदय, कहिले प्रधानमन्त्रीबाट कहिले रक्षा मन्त्रीबाट सेनाले पिसिआर लगायतका सामग्री खरिदमा भ्रष्टाचार भएको छैन भन्ने आवाज सुनिन्छ। सभामुख महोदय, के प्रधानमन्त्री र रक्षा मन्त्री यो देशको भ्रष्टाचार छानबिन संयन्त्रको समेत प्रमुख हो? कानुन पनि हातमा लिने काम भयो सभामुख महोदय, अब त अति नै भयो। धन्यवाद। माननीय श्री ब्रिजेश कुमार गुप्त। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदय मार्फत माननीय शिक्षा मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, अहिले शिक्षा क्षेत्र एकदम त्यसलाई के भनिन्छ भने त्यहाँ क्वालिटी नै छैन। खास गरी सामुदायिक स्कुलमा त्यहाँ गुणस्तर भएन। त्यसको मेन कारण के हो भने हामी त्यहाँ शिक्षकका तपाईँका हेरौँ कति किसिमका शिक्षकहरू हुन्छन्। त्यहाँ एउटा अस्थायी शिक्षक हुन्छ, एउटा थायी शिक्षक हुन्छ, फेरि पिसिएफ शिक्षक हुन्छ, राहतको शिक्षक हुन्छ, अनुदानमा शिक्षक हुन्छ, फेरि नगरपालिकाले अनुदान दिन्छ, त्यसै तरिकाले निजी स्रोतका हुन्छन्। यो विभिन्न तरिकाका हामी जुन शिक्षकहरू राखेछौँ त्यो कार्यकर्ता भर्तीको लागि अहिले आएर फेरि हामी स्वयंसेवक शिक्षक पनि राखिरहेका छौँ। त्यसले मेरो भनाइ के हो भने यो सबै शिक्षकलाई हटाएर एउटा थायी टिचर राख्नु पर्यो र त्यो टिचर शिक्षक आयोगले भर्ना गर्ने र आगामी दिनको लागि कतिवटा दरबन्दी खाली हुन्छ त्यसको लागि पहिले नै पूर्ति गरेर पुलमा राख्नु पर्यो ताकि त्यो ठाउँमा अहिले पनि कति स्कुलहरू छन् त्यहाँ शिक्षकका अभाव। माननीय श्री भरत कुमार शाह। सम्माननीय सभामुख महोदय, सरकारले हाम्रो दाजुभाइहरूलाई विदेशमा काममा पठाउनको लागि मेन पावरहरूलाई 10,000मा पठाउनु भनेको र उर्दी जारी गरेकोमा अहिले ल्याउनको लागि मात्रै 1,22,000 रेट तोकेको छ। किन यस्तो भएको छ? टिकट बाबत 63,000, पिसिआर टेस्ट बाबत 12,000, होटल क्वारेन्टाइन बाबत 42,000, गाडी भाडा 5,000 गरी 1,22,000 सरकारले तोकेको छ। यो अति नै भयो। यसको अलावा यो अहिले भर्खर खेती सुरु भएको छ। यस समयमा मल हाहाकार छ। अहिले सरकारी संस्था कृषि सामग्री संस्था हो, उससँग के युरिया 2,025 मेट्रिक टन, डिएपी 3,819 टन र पोटास 20,870 टन छ। यो अहिले चाहिने डिएपी हो 3,819 टन मात्र छ। यो केवल 3 दिनलाई मात्रै पुग्छ। भर्खर खेती सुरु भएको छ र 3 दिनलाई मात्रै पुग्ने सरकार यो डिएपी छ। यसले गर्दा कसरी हुन्छ है? माननीय श्री भवानी प्रसाद खापुङ। सम्माननीय सभामुख महोदय, पाँचथर जिल्लाको स्याब्रुम्बा र तेह्रथुमको म्याङलुङ बजार जोड्ने सडक अन्तर्गत तम्मर खोलामा पुल बन्न सुरु भएको 10औं वर्ष भयो। आदि बनाएर छोडिएको छ, अहिलेसम्म त्यो पुरा हुन सकेको छैन। ठेक्काको समय पनि समाप्त भइसक्यो। त्यस्तै पुष्पलाल लोकमार्ग अन्तर्गत तेह्रथुमको खोरुङ्गा खोलामा बन्ने पुल पनि सुरु नै भएको छैन र यो अब त धेरै लाजमर्दो भइसक्यो। पटक पटक यहाँ कुरा पनि उठ्यो, कुनै त्यसमा प्रगति भएको छैन। त्यसो भएको हुनाले त्यसलाई सरकारले गम्भीर रूपमा ध्यान दिएर जिम्मा लिनेहरूलाई तागेता गरोस् भन्ने कुरा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री भीमसेन दास प्रधान। सम्माननीय सभामुख महोदय, सरकारले लकडाउनको मोडालिटीमा खुकुलो पारेको छ, तर कोरोना भाइरसको महामारी दिनादिन बढ्दो छ। यस क्रममा सरकारले अहिले सहरी साधनमा जोड बिजोडको व्यवस्था गरेको छ र अहिले काठमाडौँ भ्यालीमा मात्रै झन्डै 15 लाखको सहरी साधन छ। त्यसैले मेरो नेपाल सरकारसँग आग्रह छ, अब यो कोरोनाको प्रभाव रहेसम्म
आइतबार र सञ्चबार पनि बिदा दिने व्यवस्था गरौँ र त्यो बिदाको दिनमा बरु अहिले जुन चाहिँ हामी संसदको विरोधको बावजुद पनि अर्थमन्त्रीले यो इलेक्ट्रिक गाडीलाई चाहिँ जुन सहुलियत दिएन अझ भन्सार बढाएको छ त्यस्तो दिनमा चाहिँ बरु त्यो इलेक्ट्रिक गाडीलाई चलाउने व्यवस्था सरकार गरोस्। किनभने यो हामी सबैले मिलेर यो कोरोनाबाट जुन प्रभावित भइरहेछ अब यसको कस्तो सवारी साधनमा पनि अब सोसियल डिस्टेन्स मेन्टेन गर्नु। अहिले वास्तवमा अहिले यो जुन व्यवस्था सोसियल डिस्टेन्स मेन्टेन जाम छैन अहिले होइन र त्यसले पोल्युसन पनि घटेको छ। अहिले काठमाडौँको पोल्युसन घटेर 2.5 PM मा झरेको छ। त्यसमा पोल्युसन कारणले पनि ट्राफिक जाम कारणले पनि फेरि यो कोरोना महामारी फेरि जाममै फेरि बढ्ने सम्भावना। माननीय श्री भैरव बहादुर सिंह। सम्माननीय सभामुख महोदय, सुदूरपश्चिममा भारतबाट आउने मान्छेको सङ्ख्या धेरै वृद्धि भएको छ, अझ पनि आउने क्रम जारी छ। यो कोरोना भाइरसले सरकारी तथ्याङ्क अनुसार जिल्ला प्रशासनको तथ्याङ्क अनुसार 1 लाख मान्छेभन्दा बढी देशमा भित्रिएका छन्। तैपनि लुकीछिपी आउने मान्छे अझै बढी छन्, त्यसको तथ्याङ्क थाहा छैन। त्यसो भएको हुनाले अब अहिले चाहिँ यो जो सरकारले अहिले गाउँ स्तरमा पठाएको राहत जो केन्द्रबाट आएको क्वारेन्टाइन आइसोलेसनको लागि गएको पैसा त्यो राम्रो असल छ, त्यसलाई म सरकारलाई धन्यवाद दिन चाहन्छु। तर त्यहाँ PCR टेस्टको लागि चाहिँ धेरै कम न्यून तरिकाले गएको छ। त्यहाँ क्वारेन्टाइनमा बसेका मान्छेहरू धेरै 15-16 दिन 20 दिनसम्म बसेर अहिलेसम्म टेस्ट भएको छैन। त्यसैले अब त्यहाँ माननीय श्री मनकुमारी जीसी। सम्माननीय सभामुख महोदय, वास्तवमा कोभिड-19ले जुन खालको अप्ठ्यारोमा थियो र सरकारले निरन्तर रूपमा विदेशबाट ल्याएर जुन व्यवस्थापन गरिराखेको अवस्था छ त्यसले गर्दाखेरि धेरै विदेशमा रहनुभएकाहरूले पनि अब एउटा राहतको महसुस गरिराख्नु भएको छ। यद्यपि यति हुँदाहुँदै पनि हामीले गर्नुपर्ने दायित्व र जिम्मेवारीहरू धेरै छन्। बाढी पहिरोले गर्दाखेरि दिनानुदिन पुरी राखेर मृत्यु भइरहेको छ। बागलुङ लगायतका देशभरि जुन बाढी पहिरोमा मृत्यु हुने वरण गर्नुहुने प्रति मैले स्मरण गर्न चाहन्छु र अझै पनि हामीले थप रूपमा क्वारेन्टाइनलाई व्यवस्थित गर्नुपर्ने, महिलाहरूको लागि छुट्टै क्वारेन्टाइन हुनुपर्ने कुराहरूलाई स्थानीय सरकारलाई हामी भनिरहेका छौँ र सबै हामी परिचालित भएर व्यवस्थापनमा जुटौँ ताकि हामी ठुलो हिस्सा सकारात्मक दिशातर्फ उन्मुख भयौँ भने यसलाई समाधान गर्न सकिन्छ। माननीय श्री महेश्वरजङ गहतराज अथक। सम्माननीय सभामुख महोदय, कोभिड-19 कोरोना भाइरसको कारण विश्वव्यापी रूपमा जुन जनताको अस्वाभाविक जीवन पद्धति आज स्वाभाविक जीवन पद्धति अस्वाभाविक ढङ्गले अगाडि बढेको छ। त्यसै गरी नेपाली जनताको स्वाभाविक जीवन पद्धतिमा पनि एकपछि अर्को गम्भीर असर पर्दैछ। जस्तै जनता के खाने, के लाउने, कहाँ बस्ने जस्ता समस्याहरू छँदैछन्। यो सँगसँगै आत्महत्याका घटनाक्रमहरू देशमा एकदम व्यापक ढङ्गले बढिराखेका छ। महिला हिंसा र जातीय विभेदका घटनाक्रमहरू पनि त्यही रूपले बढिरहेका छन्। यस्तै गरेर अब केही समय पछाडि चोरी, डकैती, लुटपाट लगायतका घटनाक्रमहरू, सामाजिक अपराध पनि बढ्ने सम्भावना त्यतिकै देखिन्छ। यो सन्दर्भमा सरकारले यसलाई निराकरण गर्न र मानिसलाई जीवन देखाउन र सामाजिक अपराधलाई अन्त्य गर्नको लागि ठोस कदम चाल्न म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। त्यस्तै गरी स्थानीय पालिकाहरूले गिट्टी बालु। माननीय श्री मीन बहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, कोरोना महामारी हामी कसैको रहर वा चाहना होइन र थिएन। अकस्मात आइपरेको यो अन्तर्राष्ट्रिय विपद हो। यसबाट बच्न सरकारले लकडाउन घोषणा गरेको हो र आवश्यकता अनुसार लम्ब्याइरहेको छ। लकडाउन अवधिभरिको आर्थिक कारोबार र दायित्वबारे सर्वत्र विवाद, बहस र अन्यल देखिन्छ। यसको समाधानका लागि सरकारले केही ठोस नीति लिनुपर्ने देखिन्छ। त्यसका लागि सबैले लकडाउन सुरु गरेको मितिदेखि अन्तिम दिनसम्मको शून्य समय मानौँ र यो शून्य समयमा
व्यापार व्यवसाय रहेको घरधनीले घर भाडा नलिने निर्णय गरौँ, घरधनीसँग ब्याङ्कले ब्याज नलिउँ, सो अवधिमा सरकारले कर नलिउँ, विद्यालयले विद्यार्थीसँग शुल्क नलिउँ, निजी विद्यालयका शिक्षकहरूलाई पनि सामुदायिक विद्यालयको शिक्षक सरकारले तलब भुक्तानी गरोस् र दैनिक वा मासिक जालादारी गरेर गरी खाने मजदुरलाई मासिक 7,000 नगद राहत दिने निर्णय गरोस्, होटल रेस्टुरेन्ट र क्याफेलाई सुलभ ब्याजमा पुनः सञ्चालन कर्जा दिने निर्णय गरोस्, उद्योग सञ्चालन नभएको अवधिमा श्रमिकले तलब आधा तलब उद्योगले दिने निर्णय गरोस्, यातायात व्यवसायीसँग सो अवधिको ब्याङ्क। माननीय श्री मीना सुब्बा। सम्माननीय सभामुख महोदय, विश्वव्यापी महामारी कोभिड-19ले नेपालमा पनि आक्रान्त रूपमा फैलिरहेको छ। कोरोना भाइरस सङ्क्रमणको कारण सङ्क्रमित हुनेहरू 9,561 पुगिसकेका छन् भने मृत्यु हुनेमा 23 जना डरलाग्दो हिसाबले पुगिरहेका छन्, जसमध्ये 19 जनाको मृत्युपछि मात्र पोजिटिभ भएको रिपोर्ट थाहा पाउनाले सरकार कोरोना परीक्षणमा चुकेको प्रष्ट देखिन्छ। किन मृत्युपछि मात्र रिपोर्ट आउँछ? सभामुख महोदय, कहाँ चुक्दैछ सरकार कि स्वास्थ्य सामग्री खरिद प्रक्रिया 10 अरब ओम्नीको व्यवस्था भएर त्यसमा चाहिँ चुकिरहेको छ कि क्या हो? सभामुख महोदय, मापदण्ड पुरा नगरेका क्वारेन्टाइन स्थलमा रोग नै थाहा नपाई ज्यान गुमाउन पर्दा र महिलामाथि बलात्कार भएको तीतो यथार्थ सबै सामु छर्लङ्ग छ। यो कमजोरी धर माननीय श्री मिनेन्द्र प्रसाद रिजाल। सभामुख महोदय, छिमेकी राष्ट्र भारत र चीनसँग हाम्रो सम्बन्ध विशिष्ट छ। हाम्रो र छिमेकका सरकारहरू बीचको द्विपक्षीय कूटनीतिक सम्बन्धको संवेदनशीलता र जनताहरू बीचको सौहार्दताको सीमा परवाह नगरेकाले दक्षिणको छिमेक र नेपाल दुवैतिरका दल र नेताहरू विगतमा आलोचित रहे। आगतमा उत्तरको छिमेकको दलको नेपालमा सत्तारूढ दललाई आन्तरिक प्रशिक्षण दिने, आन्तरिक झगडा र सत्ता सन्तुलन मिलाउनेमा लाग्ने काम उत्तिकै अपाच्य छ। यसमा सत्तारूढ दलको ध्यान जाओस्। अर्को विषय, प्रधानमन्त्रीका लागि 4G सुरक्षा सर्भिलेन्स सहितको 5 करोड मूल्यको गाडी खरिद प्रक्रिया कोरोनाको कहरमा फागुनदेखि रोकिएको थियो। असार 3 देखि नेपाल प्रहरीले यो प्रक्रिया अघि बढायो भन्ने खबर एक राष्ट्रिय दैनिकमा आयो। माननीय गृहमन्त्री, के यो साँचो हो भने कोरोना रोकथाममा बेसा थेरापीको अलौकिक सफलताको उद्घोष पत्याएर बजेट खर्च गर्ने ठाउँ नपाइएला भन्ने डरले उल्फाको धन झैँ फजुल खर्च गर्न सरकारी तयारी हो? यो जवाफ पाऊँ। धन्यवाद। माननीय श्री मैना कुमारी भण्डारी। सम्मान्य सभामुख महोदय, नेपालमा बाल शिशु शिक्षक तथा कर्मचारीहरूको तलब श्रम ऐन अनुसार 13,450 छ र उनीहरूले त्यो पाउनुपर्ने, तर बाल शिक्षकको मासिक रो अहिले 6,000 मात्र पाउने गरेका छन् र चारैतिरबाट त्यहाँ विरोध आइरहेको छ र बालबालिकाका भविष्यको कर्णधार भएकोले शिशुलाई पढाउने शिक्षकको श्रमको शोषण नहोस् भन्दै श्रम ऐन अनुसार बाल शिक्षकको तलब यही आर्थिक वर्षदेखि उपलब्ध गराइयोस् भन्दै सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु र महिलाहरूको क्वारेन्टाइनको लागि सुरक्षित व्यवस्थापन होस् भन्दै सभामुख मार्फत सरकारको विशेष ध्यान जाओस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री मोहन बानिया। सम्माननीय सभामुख महोदय, सर्वप्रथम नेकपा सचिवालयलाई धन्यवाद भन्न चाहन्छु, किनभने अति नै संवेदनशील नागरिकता पहिलो राज्य व्यवस्था तथा सुशासन समितिबाट पनि पास भएको छ। यो नेपाललाई चाहिँ फिजिकल हुनुबाट एउटा पार्टीले जोगाउने चाहिँ एउटा चाहिँ दमदार निर्णय गरेको छ। वर्षौँदेखि चाहिँ विवादित रूपमा रहेको राज्य व्यवस्था समितिमा सुशासन समितिमा रहेको नागरिकता विधेयक पास भएको छ। यसलाई यो सदनले, एउटा गृहमय सदनले यसलाई एकदम सुझबुझका साथ हुबहु यो जुन राज्य व्यवस्था समितिले पास गरेको छ यो पास गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। धन्यवाद। माननीय श्री यज्ञराज सुनवार।
सम्माननीय सभामुख महोदय, विश्व मानव समुदाय कोरोनाका कारण त्रसित छ नै, तर नेपालमा कतिपय कामचोर र जाली ठेकेदारहरूका लागि यो कोरोना आफ्नो ढिलासुस्ती र गल्ती छोप्ने एउटा माध्यम बनेको छ, बहाना बनेको छ। यस्तो बेलामा सार्वजनिक खरिद ऐनमा आवश्यक संशोधन गरेर भए पनि सामान्य हर्जनाको सट्टा योजनाबद्ध विकासमा ढिलाइ गर्ने र चाहिँ मुलुकप्रति गद्दारी गर्ने यस्तो ठेकेदारहरूलाई जेल पठाउने व्यवस्था गर्नु वाञ्छनीय हुनेछ। र यसै सन्दर्भमा ओखलढुङ्गा जिल्लाको मान्द्रे दोभान, मोलुङ दोभान र साङुटार ओखलढुङ्गा सिलौरीघाट सडक कालोपत्रे चरम लापरवाहीका कारण ढिला भएको छ। यसतर्फ सम्बन्धित मन्त्रालयको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रङ्गमती शाही। सम्माननीय सभामुख महोदय, कोरोना भाइरसले पौष महिनामै खबर पठाएको थियो, म भाइरस हुँ, भिसा चाहिँदैन, तयारी अवस्थामा बस्न। तयारी गर्नका लागि सरकारसँग कुनै कुराको कमी थिएन। बहुमत, बजेट, कर्मचारी, सेना, प्रहरी, अरिङ्गाल त्यति मात्र होइन, प्रतिपक्ष पनि सँगै थियो। कमी थियो त एउटा इच्छा शक्तिको कमी थियो। जनताले ज्यान जोगाउन छोडेर सरकार टेकाउनलाई 4 करोड सांसदलाई दिएर सत्ता टेकाउन पछि सरकारको ध्यान छ। यत्रो महामारीले विश्व हल्लिरहेको बेला हाम्रो सरकारलाई झाडा पखालाको मात्र महसुस भएको छ। यति बेला रातो कार्पेट फेर्न भन्दा क्वारेन्टाइनको ढोकाको चुकुल फेरिदिएको भए महिलाहरू बलात्कृत हुने थिएनन्। समयमा सीमामा स्वास्थ्य परीक्षण गरेर व्यवस्थापन गरिदिएको भए सङ्क्रमित बढ्ने थिएनन्। क्वारेन्टाइनको व्यवस्थापन र स्वास्थ्य परीक्षण बढाइदिएको भए आज मृत्युवरण गर्नुपर्ने थिएन। अब भदौसम्म 40,000 सङ्क्रमित बढ्छन् भनेर हाम्रो प्रधानमन्त्रीज्यू टाउको गनेर बस्नुभएको छ। टाउको गन्ने कि व्यवस्थापनमा लाग्ने? प्रधानमन्त्रीज्यूलाई बेसार माननीय श्री राजेन्द्र कुमार केसी। सभामुख महोदय, सरकार सुकुम्बासी आयोगको नाउँमा सुकुम्बासी र अव्यवस्थित बसोबासलाई उपत्यकाको जग्गा वितरण गर्ने गम्भीर षड्यन्त्र गर्दैछ। योभन्दा पहिले पनि गुठी विधेयकको मार्फत सरकारले यहाँका आदिवासी जनजाति र विशेष गरेर नेवार जातिको संस्कृति, सम्पदा र जीवन पद्धतिमा प्रहार गर्ने चेष्टा गर्यो। त्यति मात्र होइन, गुठी नेवार जातिको आत्मा हो सभामुख महोदय। राजधानीवासीहरू सडकमा उत्रे, सरकार पछि हट्यो। फेरि सुकुम्बासी आयोगको मार्फत राजधानीवासीलाई सुकुम्बासी बनाउने तानाबाना बुन्दैछ यो सरकार। सभामुख महोदय, सुकुम्बासीलाई वितरण गर्ने जग्गा उपत्यकामा छैन, त्यसकारण सभामुख महोदय सुकुम्बासी आयोग उपत्यकामा निषेध गरिएको छ। यो मेरो भनाइ होइन सभामुख महोदय, यो उपत्यकावासीको भनाइ हो। तसर्थ काङ्ग्रेसले पनि पटक पटक भन्यो कि काठमाडौँमा सुकुम्बासीलाई वितरण गर्ने, अब व्यवस्थित बसोबास गर्नेलाई जग्गा वितरण गर्ने राजधानीमा जग्गा छैन सभामुख महोदय। यो सरकार। माननीय श्री राजेन्द्र कुमार राई। सम्मानीय सभामुख महोदय, अहिले धनुटा किसानहरू सरकारसँग गुनासो गरिरहेको छ। कोरोना भाइरस महामारी कारणबाट सरकारले बन्दबन्दीको घोषणा गरेको छ। यो अवस्थामा किसान एक ठाउँबाट अर्को ठाउँमा जाने स्थिति छैन। त्यसैले गर्दाखेरि अहिले वर्षायाम खेत रोप्ने समय भएको छ। किसानहरूको गुनासो छ, तत्काल रूपमा मोल उपलब्ध गराइदेऊ। अहिले मोल छैन। त्यसैले गर्दाखेरि धनुटाका किसानहरूलाई 300 मेट्रिक टन युरिया मलको आवश्यक पर्छ। त्यस कारणले गर्दाखेरि धनकुटाका किसानहरूलाई खेती गर्नका निम्ति मोल उपलब्ध गराइदिनका निम्ति सम्मानीय सभामुख मार्फत म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री राजेन्द्र प्रसाद गौतम। सम्माननीय सभामुख महोदय, यही मिति 2077-3/7 गते बिहान 8 बजे आएको अविरल वर्षाका कारण मकालु गाउँपालिका वडा नम्बर 2 र 5 को बीचमा रहेको ओयाङ भन्ने ठाउँबाट 1.5 किलोमिटर पहिरो गई अरुण नदीमा खस्दा तटीय क्षेत्रमा बसोबास गर्ने जयप्रकाश राई सहितको उनको साथमा रहेको 7 जनाको परिवार विस्थापित भएको छ। उनको घर बस्न नहुने असुरक्षित रहेकोले निजको परिवारलाई उद्धार गरी पाल टाँगेर स्थानीय सरकारको सहयोगमा सुरक्षित ठाउँमा सारिएको छ। पहिरोसँगै आएको लेदोले पुरेर अरुण नदीमा 100 मिटरको ताल बनेको छ, तर नदीको प्रवाह नरोकिएको, तत्काल मानवीय क्षति भएको छैन।
तत्काल अरू नदीमा ताल बन्ने प्रक्रिया आरम्भ भएपछि स्थानीय प्रशासनले तटीय बस्तीमा सूचना प्रवाह गरेको थियो। हाल पनि त्यहाँको अवस्थालाई हेरेर नेपाल प्रहरी र नेपाली सेना तैनात छ। मध्य बर्खाको समय भएको, बाढी पहिरो र डुबान बढ्ने अवस्था विद्यमान रहेकोले माननीय श्री राधा कुमारी गेवाली। सम्माननीय सभामुख महोदय, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले भर्खरै नेपाल नागरिक विषयको संशोधन लामो समयबाट रोकिएको थियो। यसका विषयमा महत्त्वपूर्ण निर्णय गरेको थियो र साथै समितिले पनि यसको निर्णय गरेको छ। यसका लागि म समितिलाई र नेपाल कम्युनिस्ट पार्टीलाई धन्यवाद दिन चाहन्छु। नेपालको दक्षिण र पूर्वमा तीनवटा भारतीय प्रदेशहरूले घेरिएका छन् र भारतको 130 करोड जनसङ्ख्या भएको राष्ट्रको 1/3 जनसङ्ख्या तीनवटा प्रदेशमा छ र त्यस्तो प्रदेशसित हाम्रो विवाहबारी निरन्तर रूपमा जारी छ। यस्तो अवस्थामा आउने बित्तिकै चाहिँ नै महिलाहरूलाई नागरिकता दिने जुन कुरा आएको थियो, अङ्गीकृत नागरिकता दिने, यस विषयमा हाम्रो समितिले महत्त्वपूर्ण निर्णय गरिसकेको छ। माननीय श्री रानी मण्डल। सम्मानीय सभामुख महोदय, अहिले नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 9561 पुगेको छ। यो सङ्ख्या अझै बढ्दै गइरहेको अवस्था छ। त्यसै गरी मेरो जिल्ला अर्थात् सप्तरीमा कोरोना सङ्क्रमितको सङ्ख्या 200 पुग्न लागेको छ। सम्मानीय सभामुख महोदय, सप्तरीमा धेरैजनालाई क्वारेन्टाइनबाट नै कोरोना सरेको छ। कोरोना रोकथामको नाममा अर्बौं रकम खर्च भएको दाबी गर्ने सरकारले कस्तो क्वारेन्टाइन व्यवस्था गरियो? मानसुन नेपालमा प्रवेश गरिसकेको अवस्था छ। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई एकपटक क्वारेन्टाइनहरूको अवस्थाको साक्षी किनारा बस्नुस् भन्न आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, महिनौसँग जनतालाई लकडाउनमा राखेर हामीले तयारी के गरियो त? न व्यवस्थित क्वारेन्टाइन छ हामीसँग, न PCR चेकको दायरा फराकिलो बनाउने क्षमता। सम्मान्य सभामुख महोदय, म तपाईँ मार्फत सरकारको ध्यान आकर्षण गराउँदै भन्न चाहन्छु कि हामी नेपालीको सदियौँदेखि बेसार अदुवा खाने बानी र परम्परा रहँदै आएको छ। त्यसै कोरोना विरुद्धको लडाइँमा सरकार बेसार भाषण छाड्नुभन्दा कोरोना नियन्त्रण। माननीय श्री रामकुमारी चौधरी। सम्मान्य सभामुख महोदय, लकडाउन भरिमा झन्डै बलात्कारका घटनाहरू 373 वटा बलात्कारका घटनाहरू घटिएको छ भने बहुविवाह 34 वटा, बोक्सीको आरोपका घटना 8 वटा, महिला मानव बेचबिखनका 9 वटा र बाल विवाह 9 वटा गरी र अप्राकृतिक घटना 10 वटा 7 वटा। यो गरी हेर्दाखेरि चाहिँ दिन प्रतिदिन महिलाका घटनाहरू, महिला हिंसाका घटनाहरू नेपालमा घटिरहेको छ र नेपाल प्रहरीको रिपोर्ट अनुसार चैत्र 11 गतेदेखि जेठ 32 गतेसम्म 540 वटा महिला हिंसाका घटना घटिएको रेकर्ड छ। त्यसो गर्दाखेरि अहिले हामीले के देखिरहेका छौँ कि किन यस्तो महिला हिंसाका घटना, जो जघन्य अपराध बलात्कार जस्ता घटनाहरू घटिरहेको छ? कहाँ हाम्रो त्रुटि भयो कानुन निर्माण गर्ने सवालमा? माननीय श्री रामकुमारी झाँक्री। सम्माननीय सभामुख महोदय, कोभिड-19 को कारण शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले घोषणा गरेको स्टिमुलस प्याकेज वा रिफाइनेन्सिङ प्याकेज मौद्रिक वा वित्तीय उपकरणहरूलाई उपभोग गर्ने दायरामा नपर्ने, आफै स्वरोजगार भएका 10, 20, 30, 40, 50 को सङ्ख्यामा रोजगारी दिएका साना होटल र गेस्ट हाउस सञ्चालकहरूलाई बचाउने दायित्व पनि यति बेला सरकारको हो। यसो गर्नको यस्ता होटलहरू देशैभरि करिब 80-85 हजारको सङ्ख्यामा छन्। तिनीहरूलाई सरकारले व्यवस्थित क्वारेन्टाइन
क्वारेन्टिन बनाउन सक्यो भने अहिलेका अव्यवस्थित क्वारेन्टिनको कारणले महामारी फैलिने, सङ्क्रमण फैलिने कुरालाई पनि नियन्त्रण गर्छ र यस्ता साना मझौला र आफै रोजगार भएका यस्ता सुविधामा नपर्ने होटल व्यवसायीहरूले पनि लाभ ल्याउने थिए। यसको लागि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रामबहादुर बिष्ट। सम्माननीय सभामुख महोदय, के भएको हो बुझ्ने गाह्रो हो। सरकार र भ्रष्टाचार एक सिक्काको दुई पाटा जस्तो देखियो। जहाँ सरकार छ त्यहाँ भ्रष्टाचार छ, जहाँ भ्रष्टाचार छ त्यहाँ सरकार छ, जहाँ भ्रष्टाचार छैन त्यहाँ सरकार छैन, जहाँ सरकार छैन त्यहाँ भ्रष्टाचार छैन। उदाहरणको लागि असम जिल्लालाई लिन सकिन्छ सभामुख महोदय। असम जिल्लामा 10वटा स्थानीय तहहरू छन्, 36वटा क्वारेन्टाइनहरू बनाइएका छन्। ती क्वारेन्टाइन सरकारले बनाएको होइन, त्यहाँ विद्यालय चलेको छैन, विद्यालयमा राखिएका छन्। 6000 मान्छे त्यहाँ राखिएको छ र त्यहाँ सरकारको उपस्थिति केही देखिँदैन सभामुख महोदय। क्वारेन्टाइन सरकारले बनाएको होइन, विद्यालयको क्वारेन्टाइनमा कुनै ठाउँमा झ्याल छ, कुनै ठाउँमा ढोका छैन। अब त्यहाँ WHO को मापदण्ड पनि छैन। अनि धन्न चाहिने स्थानीय तहले चाहिने दाल भातसम्म खुवाइराखेको छ सभामुख महोदय। सरकारले कमसेकम टेस्ट गर्ने कुरामा पनि धेरै कन्जुसाइ गर्यो। RDTबाट जुन टेस्ट गरियो त्यसबाट नेगेटिभ देखिएर घर गएको व्यक्तिहरू मर्दाखेरि जाँदाखेरि पनि पोजिटिभ देखियो। अनि किन RDTको पछाडि सरकार लागिराखेको छ? माननीय श्री लक्ष्मी कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश हो। करिब 65% नेपालीहरू कृषिमा आत्मनिर्भर रहेका छन्। कुल GDPमा पनि यो क्षेत्रमा महत्त्वपूर्ण योगदान रहेको छ। अहिले जब मानो छरेर मुरी फलाउने समय आउँछ तब उत्पादनको लागि अति आवश्यक पर्ने रासायनिक मलको हाहाकार हुन थाल्छ। आजभोलि दैनिक जसो किसानहरू आफ्नो कृषि सहकारी संस्थामा पुग्छन् तब किसानहरू आफूले चाहेको मल कहिल्यै पाउँदैनन्। आखिरमा कहिलेसम्म किसानले मल नपाएर उत्पादन बाली रोक्नुपर्ने या रुनुपर्ने हो। त्यसैले यसको लागि थाई व्यवस्थापनको लागि सरकारले जैविक मल, रासायनिक मल उत्पादन गर्ने कम्पनीको लागि पनि ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसैले सरकारले यसतर्फ पनि ध्यान दियोस् भनी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, ठुलालाई चैन सानालाई ऐन अहिले त्यस्तै भएको छ। रुकुम पश्चिम चौरजारी सोतीको घटनामा नवराज विक लगायतका 6 जना हुनार युवाको उज्जवल भविष्य भेरी नदीमा बगाइदिएका छन्। न्यायका लागि 77वटै जिल्ला आन्दोलित छ। काठमाडौँको सडक पनि दिनदिनै न्यायका लागि आन्दोलित भइरहेको छ। न्याय प्रेमी आन्दोलनकारीहरू आन्दोलनमा छन् तर सरकारको चाल मौन छ। जनता सरकारले न्याय देला भनेर सशङ्कित छन्। म यो किन भनिरहेको छु भने हामीले डाक्टरको सम्मान इज्जत गर्थ्यौँ र गर्छौँ पनि, तर त्यहाँ भएको घटनामा ती युवाहरूको पोस्टमार्टम डाक्टरले छल गरेर ढाँटेर नक्कली रिपोर्ट बुझाएको छ। किन यस्तो हुन्छ? के हाम्रो देशमा न्याय हराएकै हो? पीडितका परिवारहरूलाई न्याय माग्न जाँदा प्रहरीद्वारा कुटिएका छन्, घाइते छन् र हात खुट्टा भाँचिएको छन्। पीडितको पक्षमा न्याय पाउनको लागि अपराधीलाई हरैसम्मको कारबाही होस्, अपराधीहरू उम्किन नपाउन्। यदि त्यसो हुन सकेन भने कोरोना भाइरसले त अहिलेको मास्कले छोप्ला, तर सरकारको अकर्मण्यताको लाज छोप्नेहरूको मास्क खोज्न हम्मे पर्छ। मान्य सदस्यहरू, सुन्ने समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य